हामी अहिले क्वेशन नम्बर 5 को बी मा छौ समूह ख अन्तर्गतको क्वेशन नम्बर 5 को बी जहाँ प्रश्नले के भन्छ भने आधारको व्यास 14 सेन्टिमिटर छ व्यास दिएको छ है अर्धव्यास होइन मैले कहिलेकाहीँ गल्ती देख्ने गर्छु कहिलेकाहीँ के हुन्छ भने विद्यार्थीहरूले यो व्यासलाई अर्धव्यासको रूपमा लिएर रेडियस r = 14 सेन्टिमिटर लेखेको देखिन्छ आधारको व्यास 14 सेन्टिमिटर भएको एउटा बेलनाको आयतन आयतन भोल्युम दिएको छ आयतन दिएको छ र व्यास दिएको छ रेडियस पनि दिएको छ भने त्यो बेलनाको उचाइ निकाल्नुहोस् भनेको छ मैले एउटा एउटा लाइक सामान्य पिक्चर ड्र गर्छु पहिला हामीसँग एउटा बेलना छ हामीसँग एउटा बेलना छ यसको आधारको व्यास भन्नाको मतलब यो पूरा लामो लाइन चाहिँ 14 सेन्टिमिटर छ भन्छ त्यसो भए यो रेडियस कति छ त यसको आधा हो हामीलाई दिएको कुरामा के छ त भन्नुस् त हामीलाई व्यास दिएको छ व्यास भनेको डायामिटर हो यो 14 सेन्टिमिटर हो भने रेडियस के हुन्छ त त्यसको आधा हुन्छ अहिले लेखौँला यसलाई अनि भोल्युम पनि दिएको छ भोल्युम यो दिएको छ व्यास दिएको छ भने हामी सजिलैसँग यसलाई हाइट निकाल्न सक्छौँ हामीले के को त बेलनाको आयतन निकाल्ने फर्मुला युज गरेर हामीले त्यसको हाइट बेलनाको हाइट कति हुन्छ भनेर सोधेको छ यो हाइट हामीले यो हाइट निकाल्नु पर्ने छ त्यो हाइट हामी सजिलै पत्ता लगाउँछौँ कसरी निकाल्ने त हेर्नुहोस् है यहाँ डायामिटर कति दिएको छ त दिएको भनेर लेख्नुहोस् अथवा यहाँ भनेर लेख्नुहोस् यहाँ डायामिटर कति छ त 14 सेन्टिमिटर छ 14 सेन्टिमिटर चाहिँ हाम्रो के छ त डायामिटर छ भन्छ त्यसो भए रेडियस कति हुन्छ त यसको आधा हुन्छ डी बाई टू हो आधा हो त्यो भनेको 7 सेन्टिमिटर छ रेडियस चाहिँ के छ त 7 सेन्टिमिटर छ किनभने रेडियस चाहिँ व्यासको आधा हुन्छ भने हामीलाई भोल्युम पनि दिएको छ भोल्युम कति छ त 2156 घन सेन्टिमिटर छ भन्या छ 2156 घन सेन्टिमिटर यो त हामीलाई के त दिएको कुरा मात्रै हो अब सूत्र अनुसार के हुन्छ त सूत्र अनुसार हामीलाई के छ त V = πr²h कहाँबाट आयो त यो फर्मुला भन्दा बेलना हो हामीलाई यो बेलना हो बेलनाको आयतन निकाल्ने सूत्र के हो त V = πr²h अब सबैको भ्यालु राखिदिनुहोस् h को भ्यालु आइसक्यो यहाँ नै हेर्नुहोस् त V को भ्यालु 2156 इक्वल्स टु पाई को पाई नै राख्ने अथवा 3.14 राख्न सक्नुहुन्छ तपाईँले पाई आर भनेको 7 को स्क्वायर भयो अनि एच लाई एचै गर्नुहोस् देयरफोर के भयो त हेर्नुहोस् त 2156/49π मैले यो सबैलाई 7 को स्क्वायर भनेको 49 भयो सबैलाई मैले यसको तल लगिदिएँ त्यो नै के हो त एच हो अब हामीले यसलाई के त क्यालकुलेटरमा निकाल्न सक्छौँ देयरफोर एच इज इक्वल्स टु 2156/ त्यो मल्टिप्लाई गर्दा र डिभाइड गर्दा हामीलाई यो कति आउँछ त मैले यसलाई 49 × 3.14 गर्नुहोस् पाईको भ्यालु राखिदिनुहोस् यो निकाल्दा तपाईँको भ्यालु कति आउँछ त 14 सेन्टिमिटर कति रहेछ त यसको हाइट देयरफोर हाइट अफ द बेलनाको उचाइ कति रहेछ त देयरफोर उचाइ h इज इक्वल्स टु 14 सेन्टिमिटर मैले यहाँ उचाइ ठाउँ थोरै भएको भएर मैले यसलाई यसरी लेखेको छु तपाईँले भाषामा लेख्न सक्नुहुन्छ
तसर्थ उचाइ या चिजी कस्तो 14 सेन्टिमिटर भनेर हेर्नुस् है मैले यसलाई सामान्य रूपमा फेरि एक्सप्लेन गर्न गइरहेको छु तपाईलाई बेलनाको व्यास दिएको छ व्यास भनेको डायमिटर व्यास भनेको यो पुरै लम्बाई 14 मिटर छ भने आधा लम्बाई भनेको रेडियस हो त्यो रेडियस के त आधा व्यासको आधा हुन्छ व्यासको आधा त्यो के भयो त 7 सेन्टिमिटर भयो त्यसो भए भोल्युम पनि दिएको छ हामीलाई भोल्युम बेलनाको आयतन पनि दिएको छ बेलनाको आयतन यो 2156 भनेर दिएको छ 2156 सेन्टिमिटर क्यूब भनेर दिएको छ भोल्युम हामीलाई बेलनाको आयतन निकाल्ने फर्मुला थाहा छ सूत्र थाहा छ त्यो सूत्र अनुसार भनेर मैले के भने त v = pi r स्क्वायर h त्यसको हामीले के त सूत्र लेख्यौ त्यो सूत्रमा हामीले के गर्यौ त v को भ्यालु राख्यौ pi को भ्यालु राखे pi त pi नै राख्दा हुन्छ तर तपाईले 3.14 पनि राख्न सक्नुहुन्छ है यहीबाट r के त 7 भयो 7 को स्क्वायर h 7 भनेको कति त 49 7 स्क्वायर भनेको 49 49 pi लाई मैले तल लगे सो h = के भयो त x को अपर 49 pi त्यसो भए h को भ्यालु कति आउँछ त 2156 लाई यो नम्बरले डिवाइड गर्नुस् पहिला 49 लाई pi ले मल्टिप्लाई गर्नुस् तपाईको क्याल्कुलेटरमा pi को भ्यालु छ 49 pi हाल्नुस् अथवा 3.14 गर्नुस् 3.14 टाइम्स 49 गर्नुस् अनि यसलाई डिवाइड गर्दा फेरि कति आउँछ त 14 सेन्टिमिटर आउँछ यो यसको आन्सर हो धन्यवाद